हेलो नमस्कार सबैजनालाई स्वागत छ। आजको भिडियोमा रहेर मेट्रोनिडाजोल ट्याब्लेटको बारेमा चर्चा गर्नेछौँ। मेट्रोनिडाजोल ट्याब्लेट एक प्रकारको एन्टिबायोटिक औषधि हो। यसलाई मुख्य रूपमा ब्याक्टेरिया र पारासाइटको किल गर्न प्रयोग गरिन्छ। सो साथीहरू, मेट्रोनिडाजोल ट्याब्लेट कस्ता समस्या भएका व्यक्तिहरूलाई प्रयोग गर्ने, कति बेला खाने, कति पटक खाने, यसलाई खाने सही तरिका के हो, अल्कोहल जस्तै जाँड रक्सी खाएको बेला मेट्रोनिडाजोल खाँदा के कस्ता असरहरू गर्छ, यानि कि यसको युजेज के हो, साइड इफेक्ट के गर्छ, डोज कति पटक खाने, कम्पोजिसन के मिलेर बनेको हुन्छ, पेरिकुसन कस्ता समस्या भएका व्यक्तिहरूले मेट्रोनिडाजोलको प्रयोग नगर्ने, कस्तो बेला प्रयोग नगर्ने, यी सबैको बारेमा जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। मेट्रोनिडाजोल ट्याब्लेट विभिन्न कम्पनी अनुसार मार्केटमा फरक ब्रान्ड नेममा पाउन सकिन्छ। जुनसुकै ब्रान्ड नेमको औषधि प्रयोग गर्न सकिन्छ। मेट्रोनिडाजोल ट्याब्लेटको प्रयोगको कुरा गर्नुपर्दा विभिन्न मल्टिपल इन्फेक्सनमा प्रयोग गरिन्छ। जस्तै स्टोमक इन्फेक्सन भएमा, इन्टेस्टाइनल इन्फेक्सन भएमा, एमोइबिक डिसेन्ट्री रगतमासी सहितको पखालामा, जियार्डियासिसमा, निमोनियामा, ओरल इन्फेक्सनमा, लङ इन्फेक्सन फोक्सोमा समस्या भएमा प्रयोग गर्न सकिन्छ। यसको अलावा महिलामा हुने विभिन्न समस्या जस्तै ब्याक्टेरियल भेजाइनोसिस, भेजाइनल डिस्चार्ज, सेतो पानी बग्ने, चिलाउने जस्ता समस्यामा, पल्भिक इन्फ्लामेटरी डिजिज भएमा, ट्राइकोमोनियासिस भेजाइना रातो हुने, पोल्ने, चिलाउने समस्यामा, ल्युकोरियामा जस्ता विभिन्न समस्यालाई ठिक गर्न डाक्टरद्वारा मेट्रोनिडाजोल ट्याब्लेटको प्रेस्क्राइब गरिन्छ। कुनै पनि औषधि चिकित्सकको सल्लाह बिना आफू खुसी प्रयोग गर्नु हुँदैन। मेट्रोनिडाजोल ट्याब्लेटको साइड इफेक्टको कुरा गर्नुपर्दा नौजिया, भोमिटिङ, हेडेक, डिजिनेस, वेटलेस, एब्डोमिनल पेन जस्ता सामान्य साइड इफेक्ट गर्न सक्छ। यदि धेरै नै साइड इफेक्ट गरेमा यो औषधि खान बन्द गरी चिकित्सकको सल्लाह लिनुपर्छ। यसको कन्ट्राइन्डिकेसन कस्ता व्यक्तिलाई मेट्रोनिडाजोल प्रयोग नगर्ने अर्थात् खान नदिने त भन्दा मेन्टल डिसअर्डर, न्युरोलोजिकल डिजिज, यदि कसैलाई मानसिक समस्या छ भने यसको प्रयोग गर्नु हुँदैन। प्रेग्नेन्सीमा प्रयोग गर्नु हुँदैन। क्रोनिक अल्कोहलिक पर्सन, धेरै जाँड रक्सी खाने व्यक्तिमा प्रयोग गर्नु हुँदैन। यसको डोज 400 mg ट्याब्लेट दिनमा 2 देखि 3 पटकसम्म दिन सकिन्छ भने बिरामीको अवस्था, एज, वेट अनुसार डोज फरक हुन सक्छ। यसको इन्टरेक्सन कुन औषधिसँग इन्टरेक्सन गर्छ भन्दा रिफाम्पिसिन, वारफारिन, सेमिटिडिन, फिनोबार्बिटोन अल्कोहलसँग इन्टरेक्सन गर्छ। त्यसैले यिनी औषधिसँग मिसाएर दिनु हुँदैन, किनभने यिनी औषधिसँग मेट्रोनिडाजोल मिसाएर दिँदा प्रभावकारिता कम हुने गर्छ। मेट्रोनिडाजोल जाँड रक्सी खाएको 48 घण्टासम्म सकेसम्म खानु हुँदैन, यसले रियाक्सन गर्न सक्छ।